नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस। अब सुरु हुँदैछ कृषकहरूको भेला, कृषि महामेला। श्रमजीवी कृषकहरूको श्रम र पसिनाको सम्मान, भूमिपुत्र अन्नदाताको सुरक्षा, समृद्धि र पहिचान। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड 2076 को भव्य सफलतापछि कृषि उत्पादन, पशुपन्छी पालन, मत्स्य पालन, फलफूल तथा तरकारी उत्पादनमा संलग्न व्यवसायिक कृषकहरूलाई आकर्षक पुरस्कार राशि सहित सम्मान गरिने कार्यक्रम। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। आयोजक शिखर नेपाल। थप जानकारीका लागि फोन नम्बर 01 51 72 155, मोबाइल नम्बर 98 63 99 31 99, इमेल shikharkrisakaward@gmail.com। आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। दर्शकवृन्द, आजको विकास र बहसको श्रृङ्खलामा भने हामी विभिन्न सेक्टरका विषयगत रिपोर्टहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम विकास र बहसको आजको पहिलो रिपोर्ट अब हामी यहाँहरूको माझ प्रस्तुत गर्दैछौँ। नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव डाक्टर शरण कुमार पाण्डेले हालै कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको राष्ट्रिय पशु आहार तथा लाइभस्टक गुण व्यवस्थापन प्रयोगशाला प्रमुखको पदभार ग्रहण गर्नुभएको छ। यसअघि बागमती प्रदेश सरकार अन्तर्गतको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा उपसचिव पदमा कार्यरत डाक्टर पाण्डे मन्त्रालय अन्तर्गतको योजना तथा मूल्याङ्कन शाखा प्रमुख तथा बागमती प्रदेश दुग्ध विकास बोर्डको निर्देशकको रूपमा कार्यरत हुनुहुन्थ्यो। डाक्टर पाण्डे केही समय अघि मात्रै खुल्ला प्रतिस्पर्धाबाट सहसचिवमा छनौट हुनुभएको हो। लगन र मेहनतमा विश्वास गर्ने डाक्टर पाण्डे पशुपक्षी विषयको विज्ञ पनि हुनुहुन्छ। अध्ययनमा अब्बल, उहाँको सरकारी सेवा पनि उत्कृष्ट रहोस्। कार्यक्रम विकास र बहस उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछ। दर्शकवृन्द, यो विशेष रिपोर्टपछि अब हामी प्रस्तुत गर्दैछौँ अर्को एक विशेष रिपोर्ट। सपनाको भारी बोकी म एक्लै कहाँ तर्न सक्छु, बनाउनु छ उज्यालो भविष्य म एक्लै कहाँ गर्न सक्छु। तिमी हात देऊ, तिमी साथ देऊ, जुनी जुनी तिम्रो मुहारमा सफलताको म सारा रङ्ग भर्न सक्छु। कर्मशील मानिसलाई हात दिने, साथ दिने, माया र विश्वास दिने सहयात्री मिल्यो भने उसले संसार जित्न सक्छ। कर्ममा प्रतिबद्ध मानिस सङ्घर्षबाट निखारिएर सफलताको उचाइ छुन्छ। झन् त्यसमा हौसला दिने सहयात्रीको ऊर्जा र भरोसा प्राप्त गरेपछि उसको उत्साह 2 गुणा वृद्धि हुन्छ। त्यही 2 गुणा उत्साह बोकेर पोल्ट्री क्षेत्रमा अग्लो परिचय बनाएको जोडीको नाम हो अर्जुन अरियाल एवं सुमा अरियाल, अर्थात् अन्नपूर्ण पोल्ट्री एग्रो फार्म प्राली तथा अन्नपूर्ण पोल्ट्री ब्रिडर्स फार्म प्रालीका सञ्चालक हुनुहुन्छ उहाँहरू। चितवन जिल्लाको खैरहनी नगरपालिका वडा नम्बर 1 ज्यामिरेमा करिब 2.5 बिघा क्षेत्रफलमा उहाँहरूको यो फार्म रहेको छ। यहाँ विशेष गरी अन्डा उत्पादन हुने गर्दछ। 2058 साल असाढ 26 गतेदेखि अन्नपूर्ण पोल्ट्री एग्रो फार्म प्रालीले व्यावसायिक उत्पादनमा प्रवेश गरेको हो। 2000 कुखुराबाट सुरु गरिएको यो फार्ममा अहिले 2 लाख कुखुरा छन्, जसले दैनिक अन्डा दिइरहेका छन्। अर्जुन अरियाल नेपाल बैंक लिमिटेड र सुमा अरियाल जनकपुर चुरोट कारखानाको पूर्व कर्मचारी हुनुहुन्छ।
2051 सालमा श्रीमानले साथीहरूसँग मिलेर सञ्चालन गरेको उग्रतारा बहुउद्देश्य फर्मको अवलोकन गर्न पुगेकी सुमा अर्यालको मनमा योभन्दा पनि अझै राम्रो व्यवस्थापन गर्न सकिन्छ भन्ने सोच आयो र स्थायी जागिर राजीनामा गरी फार्मको सञ्चालक भएर पोल्ट्री व्यवसायमा प्रवेश गर्नुभयो। वास्तवमा उहाँहरूको मिटिङ थियो, म भिजिटमा आएको। अब फेरि मैले त्यहाँको हजुरको विभिन्न दृश्यहरू देखेँ कि एकदम पोहोर। अब मेरो काठमाडौँमा जाहिर खाएर बनाएको एउटा घर थियो, त्यही घर ब्याङ्कमा राखेर लोन लिएर त्यो खोलेको। मलाई त हट हुने भयो नि त होइन। अनि त्यसपछि आएर मैले त्यो देखेपछि मैले यहीँ बसेर नै त्यो रिजाइनेसन काठमाडौँ पठाइदिएँ, छोरीलाई लगेर दियो भने। म त्यसपछि जाँदै गएन। त्यसपछि आएर म अनि कति 2058 सालमा त्यो फेल भएपछि अनि हामीले यो चाहिँ नि सुरुवात गऱ्यौँ। त्यसबाटको अनुभव र उत्साहबाट एकल व्यवसायको सुरुवात गर्नुभयो अन्नपूर्ण पोल्ट्री एग्रो फार्म प्रालीको नाममा। श्रीमानलाई वास्तवमा मैले सपोर्ट गरेँ हो कि उहाँले सबै बाहिरको हेर्ने हो। उहाँमा एउटा त्यो भिजन, त्यो गर्न सक्ने त्यो एउटा छ नि डाइनामिक, त्यो उहाँ चाहिँ पावर भनौँ, यो स्ट्रङ, इज भेरी स्ट्रङ म्यान है। तर मैले के भने उसलाई चाहिँ सपोर्ट हुन्छ, एउटा कभरको रूपमा भनौँ न, हेर जस्तो भित्रको आइज होल है मैले हेरेँ। यो फार्मको सम्पूर्ण कार्य सुमा अर्यालले हेर्नुहुन्छ भने श्रीमान अर्जुन अर्यालले बजार व्यवस्थापन, ब्याङ्क तथा वित्तीय संस्थासँग समन्वय, अडिट लगायतको कार्य हेर्नुहुन्छ। अब ब्याङ्कहरू अनि मेरा यहाँका स्टाफहरू यी सबै अङ्ग प्रत्यङ्ग हुन्। मेरा औँला, हात, नाक, कान, मुख भनेको जस्तै यी सबै व्यक्तिको त्यति नै कन्ट्रिब्युसन छ। यिनलाई म्यानेज गरेर त्यो कन्ट्रिब्युसन, त्यो उनीहरूको चाहिँ डेडिकेसनलाई त्यो ठाउँमा एप्लाई गराउनु पनि त्यो पनि धेरै ठुलो कुरा हो। उनीहरूको पनि त्यहाँ धेरै ठुलो भूमिका छ। विक्रम सम्वत 2028 सालमा प्रेम विवाह गर्न पुगेको यो जोडी व्यावसायिक क्षेत्रमा झैँ व्यावहारिक क्षेत्रमा पनि उत्कृष्ट जोडी हो। सन्तुष्टि, हामी सन्तुष्ट नभएको भए आज हामी यो उमेरमा यति इनर्जेटिक, यति स्वस्थ, यति तपाईँको चाहिँ फेसल्ली पनि भनौँ न, तपाईँको आज स्ट्रक्चर रूपमा पनि तपाईँको यति क्यापेबल भएर हामी बोल्न सक्थ्यौँ न। सन्तुष्ट छौँ हामी। उहाँका 2 जना छोरीहरू हाल अमेरिकामा हुनुहुन्छ। यो प्रेमिल जोडीको निवास पनि यही फार्मभित्रै रहेको छ, जसले गर्दा 24 घण्टा कुखुराको निरीक्षण गर्न सजिलो हुन्छ। काठमाडौँमा रहेको घर बेचेर कुखुरा पालन व्यवसाय सञ्चालन गर्नु सजिलो थिएन। अदम्य साहस, सोच र सङ्कल्पमा प्रतिबद्ध भई अघि बढ्दै जाँदाको परिणाम हो यो। नेपालको उत्कृष्ट फार्मको रूपमा परिचित यो फार्म नमुना फार्म पनि हो। अन्नपूर्णको अन्डा भनेपछि उसलाई प्याक पनि चाहिएको छैन, उसलाई कुनै सोरुम पनि खोल्नु परेको छैन। ऊ मार्केटमा धेरै पपुलर छ। कहाँको अन्डा भनेपछि अन्नपूर्णको अन्डा छ भने के 50 खसाल्नुहोस् भनेर मेरो अन्डा अगाडि राखेर अरूको अन्डा दिन्छु। अब मलाई 1 दिनमा राखेर मेरो 19 दिनको बन्दमा पनि मैले अन्डा गाड्नु परेन, 6 महिनाको लकडाउनमा पनि मैले अन्डा गाड्नु परेन, मेरो अन्डा गइरहेको छ। त्यति एउटा गुडविल चाहिँ मेरो छ कि मैले अन्नपूर्णले कमाएको छ। यो फार्मभित्रै करिब 500 घन मिटरको बायोग्यास प्लान्ट पनि छ। वर्ल्ड ब्याङ्कको करिब 52 लाख अनुदानमा निर्माण भएको यो प्लान्टबाट उत्पादित बिजुलीले यहाँ भित्रको संरचनालाई उज्यालो बनाएको छ। हामीले अब सोसाइटीलाई के गर्न सक्छौँ भन्ने कुरा, जस्तो अब बायोग्यासबाट हाम्रो बिजुली कम्प्लिट निस्किएपछि म यो 25-30 घरमा नगरपालिकाको रोभरमा नगरपालिकाले गभर्न गर्ने गरेर एउटा बत्ती चाहिँ फ्री डिस्ट्रिब्युट गर्ने 25-30 घर 40 घरलाई र अनि सकेसम्म एउटा अहिले तत्काल चाहिँ एउटा एम्बुलेन्स यही वडामा, म 1 नम्बर वडामा बस्छु, खैरेनी नगरपालिकाको 1 नम्बर वडामा, त्यही वडामा हुने गरेर एउटा एम्बुलेन्स दिने। अनि केही स्कुलहरूलाई पनि केही फन्डहरू, स्कलरसिपको फन्डहरू चाहिँ केही एलोकेसन गर्ने भन्ने हाम्रो सोच छ। जागिर खाएर सबैलाई केही दिन सकिँदैन त। बिजनेस भनेको जति लसमा गए पनि, जति जे भए पनि, कुनै पनि भनौँ न, कसैलाई 2-4 हजार दिने, कसैलाई सहयोग गर्ने, स्कुललाई दिने, बाटोलाई दिने, कुनै मन्दिरलाई दिने, त्यो व्यवसायले दिन्छ कि नभए पनि त्यो हामीले गर्नुपर्छ र व्यवसायले त्यो दिन्छ र हामीले हात फैलाएर दिन सकिन्छ।
यसको सफलताको श्रेय श्रीमती सुमा अर्याललाई दिनुहुन्छ अर्जुन अर्याल। 2000 कुखुराबाट सुरु गरेर हामी आज 2 लाख क्यापासिटीमा जाँदैछौँ। यो सबै कुराको पछाडि एउटै मात्र अवधारणा के हो भने तपाईँ यो सेन्सिटिभ बिजनेसमा तपाईँ आफै यति कन्सियस हुनुपर्छ, त्यो सेन्सिटिभिटीलाई छुन सक्ने, देख्न सक्ने, महसुस गर्न सक्ने त्यो सेन्सेसन तपाईँमा हुनुपर्छ। सफलताको सबैभन्दा ठुलो कुरा तपाईँ एलर्ट हुनुपर्ने सबैभन्दा ठुलो कुरो त्यो हो। मसँग छैन, मेरो श्रीमतीसँग जे जुन सेन्सेसन छ, जुन उसले पढ्न सक्छ नि, ऊ पढ्छ, ऊ कुखुरालाई पढ्छ, ऊ कुखुरासँग खेल्छ, कुखुरासँग कुरा गर्छ, कुखुरासँग बोल्छ, कुखुरासँग रमाउँछ, कुखुरासँग मजाक गर्छ, कुखुरालाई काखा लिएर हिँडेर बोल्दै हिँड्छ। श्रीमतीको कडा परिश्रम, आत्मअनुशासन र नेतृत्व क्षमताको उहाँ प्रशंसा गर्नुहुन्छ। सुमा अर्याल साहसी एवं कर्मशील हुनुहुन्छ। 18 दिनको बन्द हुँदाखेरि मेरो हजुरको 60,000 कुखुरा थियो खोरमा। ती कुखुरालाई गहुँ खुवाइएन कि चामल खुवाइएन कि के खुवाइएन। अब बुढाले बुढीको मुख हेर्ने, बुढीले बुढीको मुख, आखिर फार्म त चलाउनु पऱ्यो नि, स्टाफमा तलब पनि दिनु पऱ्यो, फार्म पनि चलाउनु पऱ्यो। ती सबै स्ट्रगलहरू पार गर्दै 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 आउँदाखेरि आज यहाँसम्म आइपुगेर अहिले हजुरको आएर 50 करोड लोनमा हामी चाहिँ रनिङमा छौँ। पहिला 3 करोड लोनबाट हामीले सुरु गरेको। प्राविधिक विषयको अध्ययन नगरे पनि अनुभवका आधारमा कुखुराको पोस्टमार्टम, रोग व्याधि पहिचान, भ्याक्सिन तथा औषधिका विषयमा उहाँ पोख्त हुनुहुन्छ। प्रिस्क्राइब भएको अब डक्टरको सर्टिफिकेट मसित छैन। अब मेरो सेक्टरै अर्को म अब यता के बिएड भयो, तर के पनि बाई फोर्स त्यो हेर्दा मैले कुखुराको पोस्टमार्टम गरेदेखि अन्डाको कलरदेखि लिएर जिजीदेखि लिएर जेनरली मैले सबै हेर्छु। मैले कुखुरा पनि छिर्छु, म सबै पत्ता लगाएर डक्टरलाई यो भएको के गर्यो। अहिलेसम्म मैले त्यसरी डक्टर राखेको छैन। हजुर म आफै म सुरुको भ्याक्सिन पनि दिन्छु, आरटिपी पनि दिन्छु, सबै दिन्छु। एउटा चुच्चो चाहिँ जस्तो डिबिकिङ भन्छ नि, त्यो म गर्दिनँ। त्यो चाहिँ कस्तो भने एकदम सेन्सिटिभ हुन्छ, त्यो अलिकति मिलेन भने त्यसबाट अन्डाको राम्रो पर्फर्मेन्स हुँदैन। अनि त्यो कुरा चाहिँ म गर्दिनँ, बाहिरको मान्छे ल्याएर गराउँछु। अब अहिले चाहिँ नि अब फार्म पनि ठुलो हुँदै गयो भनेर डाक्टर साहबहरूको हामीले चाहिँ उलिएको हो होइन, तर पनि मैले आफै करिब 32 जना कर्मचारीद्वारा यो फार्मको गतिविधि हुने गर्दछ। टेन्सन त तपाईँलाई हुनै पर्छ। टेन्सन कति बेला तपाईँले टेन्सन मुक्त कति बेला हुने हो भने जुन बेलामा गएर तपाईँ चिर निन्द्रामा सुत्नुहुन्छ त्यति बेला हो। तपाईँ टेन्सन नहोस् भनेर तपाईँले कल्पना गर्ने चिजै होइन, त्यो टेन्सन तपाईँको ऊर्जा हो। तपाईँलाई त्यही टेन्सनले ऊर्जावान बनाउँछ। त्यही टेन्सनसँग लडेर तपाईँ डेस्टिनी पाउनुहुन्छ। तपाईँले त्यो टेन्सन नलिएको भए के तेन्जिङ नोर्गेले हिमाल चढ्थ्यो, एभरेस्ट चढ्थ्यो? चढ्दैन है। तपाईँलाई त्यसले पेनिट्रेट गरेर त्यहाँ पुर्याएको। त्यस कारण बडा एउटा कुरा, टेन्सनमा तपाईँ लड्न सक्नुहुन्छ। टेन्सनमा तपाईँ त्यससित फाइट ब्याक गरेर तपाईँ खेल्न पऱ्यो कि तपाईँ हामीले टेन्सनमा खेल्नुपर्छ, टेन्सनमा रमाउनुपर्छ। यदि त्यसरी टेन्सनमा नरमाउने भने आज केपी ओलीजी कहाँ हुनुहुन्थ्यो होला हेर्नु त। टेन्सनमा खेलेर उहाँ राजनेता भएर बस्नुभएको छ। उहाँको वरपर हेर्नुहोस् त कस्ता कस्ता छन्, तिनले उहाँलाई झन् सार्पनेस बनाइरहेछन्, तिनै व्यक्तिहरूले उहाँलाई झन् निखारिरहेछन्। उहाँ झनै निख्रिँदै हुनुहुन्छ, एकदमै चाहिँ नि मजबुत भन्दा मजबुत। आधुनिक प्रविधिबाट दाना वितरण, पानी वितरण र अन्डा सङ्कलन हुने भएकोले कम जनशक्तिबाट प्रभावकारी सेवा लिन सजिलो भएको छ। अटोमेटिक जुन खोरमा 50,000 कुखुरा छ त्यसमा सिर्फ 3 जना मान्छे भएको छ। सबै अटोमेसन, दाना अटो, पानी अटो, अन्डा अटो, खालि अगाडि बसेर टिप्ने। जबकि त्यति 50,000 कुखुरालाई हाम्रो 10 जना मान्छे लाग्छ। कुखुराको दानाको लागि फार्मभित्रै मिल समेत सञ्चालनमा रहेको छ। आफैप्रतिको विश्वास र कटिबद्धताबाट फैलिएको यो व्यवसाय प्रवर्धनमा बैंक तथा वित्तीय संस्थाहरूको महत्त्वपूर्ण भूमिका रहेको छ, जसले व्यवसाय विस्तारमा सहज बनाएको छ। मैले 14% इन्ट्रेस्ट तिरेको थिएँ। 14%। आज सेन्चुरी ब्याङ्कले मलाई 7.8 मा दिइरहेछ, लेस देन हाफ इन्ट्रेस्टमा दिइरहेछ। भनेपछि मेरो लागि त त्यो माइलस्टोन हो नि। ब्याङ्कको धेरै ठुलो मलाई
त्यो गुण हो त्यो मलाई किन त्यो गर्दाखेरि ब्याङ्कले पनि एउटा एमाउन्ट त सधैँ पाउने पनि म बलियो हुँदा त ब्याङ्क पनि बलियो हुने भयो नि हो यो एटिच्युड चाहिँ सबै आउनु पऱ्यो हामी सबैमा आउनु पऱ्यो मैले हजुरलाई दिएपछि हजुर राम्रो हुनुहुन्छ हजुर राम्रो भएपछि मलाई मैले पाउँछु हरेक व्यक्तिले आफ्नो जीवनमा एउटा मूल मन्त्र मैले अघि सबै कुराहरू भन्दै पनि इमान्दारितालाई कम्प्रोमाइज गर्नु हुँदैन सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँ आफैमा इमान्दार हुनुहुन्छ कि हुनुहुन्न तपाईँले आफै सोच्नुहुन्छ म इमान्दार छु कि छैन तपाईँको भित्र बस्ने मान्छे चाहिँ त्यो इमान्दार छ त्यो भित्र हामीभित्र भगवान् पनि छ गड पनि छ डेभिल पनि छ जुन बेलामा डेभिलले जित्छ हामी गलत गर्न थाल्छौँ जुन बेलामा भगवान्ले जित्छ त्यो बेलामा हामी असल काम गर्छौँ त्यस कारण हामीभित्र हामी इमान्दार भएर काम गऱ्यौँ भने हामीले गरेका सबै काम ठिक हुन्छन् ती डेडिकेसन पनि आउँछन् त्यो सेक्रिफाइस पनि आउँछ त्यो किलिङ इन्स्टिङ पनि आउँछ त्यो भिजन पनि आउँछ सरकारले हालै मासुजन्य अन्डाजन्य र दुग्धजन्य वस्तुमा आत्मनिर्भर भएको घोषणा गरेको छ आजभन्दा 20 वर्ष अगाडि हामी निर्यात गर्ने कृषकहरू थियौँ भने आज आयात गर्ने कृषकको रूपमा जुन खराब परिचयको रूपमा परिभाषित भएको छौँ अब यसलाई ठ्याक्कै उल्टाएर अब असल एउटा देश अब फेरि निर्यात गर्ने पक्षमा आइपुग्यो भन्ने स्थितिमा पुग्नको लागि अब नेपाल सरकारले त्यस्तो नीति एउटा बनाएर सबै किसानहरूलाई समेटेर त्यो किसिमको चाहिँ कार्य गरिदिएदेखि अझ बढी सार्थक हुन्थ्यो र अझ बढी हितकर हुन्थ्यो पैसा मात्रको कुरा होइन फेसिलिटेटको कुरा पनि हुन्छ पहिलो कुरा कन्ट्र्याक्ट फार्मिङ गर्नु पर्यो त्यो कसरी गर्ने त्यो कुरा योजना आयोगले डिफाइन गर्नु पर्यो बजेट एलोकेसन गर्नु पर्यो हैन दोस्रो कुरो कन्ट्र्याक्ट फार्मिङ गर्दै पनि अब त्यसलाई कसलाई दिने र त्यो उपभोक्तासम्म पुर्याउने माध्यमहरू पनि राज्य व्यवस्थाले गर्नु पर्यो जस्तो अहिले पनि हामी रासायनिक मलहरू लिएर आएर हाम्रो ऊर्जा शक्ति हाम्रो चाहिँ उर्वरा शक्ति जमिनको उर्वरा शक्ति सिद्ध्याइरहेछौँ भने हाम्रो कुखुराको मल यसमा भएको नाइट्रोजन यति उर्वरा शक्ति प्रदान गर्छ र यसको हाम्रो उर्वरा शक्ति यो माटोको उर्वरा शक्तिलाई अझ बढी वृद्धि गर्छ त्यसप्रति राज्यको ध्यान गइरहेको देखिँदैन र एउटा इन्टरप्रेन्युरले इन्टरप्रेन्युरसिप डेभलप गरेर त्यो उसले आफैले राज्यलाई चाहिँ दिन जानेर डिस्ट्रिब्युसन च्यानलदेखि लिएर सबै कुरा गर्न त्यति सक्षम हुँदैन जति राज्य व्यवस्था छ सबै संयन्त्रहरू छन् ती संयन्त्रहरूलाई युज गरेर ती कुराहरूलाई व्यवस्थापन गरिदिने हो भने एकतिरबाट दूषित वातावरण पनि बन्दैन थियो अर्कोतिरबाट त्यो बायो प्रोडक्टबाट हाम्रो उर्वरा शक्ति पनि बढ्दै जान्थ्यो अनि यता कन्ट्र्याक्ट फार्मिङबाट हामीले बाहिरबाट लिएर आएर कच्चा मालमा हामीले अत्यधिक मात्रामा पैसा तिर्न परेको भन्सार तिर्न परेको त्यो कुराले हामी जुन मारमा परेका छौँ हाम्रो पर क्यापिटा इन्कमदेखि लिएर हाम्रो चाहिँ कस्ट अफ प्राइस एउटा कुखुराको मासुको कस्ट अफ प्राइस अन्डाको कस्ट अफ प्राइस जुन बढिरहेको छ त्यसलाई पनि हामीले घटाउन सक्थ्यौँ किनभने हाम्रो आफ्नै देशमा हुन्थ्यो त्यसले अर्को कुरा के फाइदा गर्थ्यो हामीलाई र मेटेरियल उपलब्ध गराउँदै कन्ट्र्याक्ट फार्मिङबाट र मेटेरियलहरू उपलब्ध गराउँदै हाम्रो जग्गाको खण्डीकरण पनि रोकिन्थ्यो त्यति मात्र नभइकन फेरि अर्को कुरा के हुन्थ्यो भने हाम्रो उत्पादनशीलता पनि बढ्थ्यो निर्यात गर्न पनि त्यसले मद्दत पुर्याउँथ्यो रोजगारीको अवसर सिर्जना गर्थ्यो हाम्रो चाहिँ जुन व्यापार घाटा हो त्यसलाई कम गर्थ्यो यसका मल्टिपल फङ्सनहरू छन् र यसले एउटा यति ठुलो स्केलमा चाहिँ मतलब चाहिँ इफेक्ट गर्छ यो कुरामा राज्य व्यवस्था अलिकति कतै न कतै चुकेको हो कि सरकारले अभिभावक भएर अर्जुन अरियाल तथा सोमा अरियाल जस्ता कटिबद्ध व्यवसायीहरूको व्यवसाय प्रवर्धन गर्न सक्यो भने व्यवसायी मात्र होइन राज्य नै समृद्ध बन्न सक्छ। अब सुरु हुँदैछ कृषकहरूको भेला कृषि महामेला। श्रमजीवी कृषकहरूको श्रम र पसिनाको सम्मान, भूमिपुत्र अन्नदाताको सुरक्षा, समृद्धि र पहिचान। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077।
प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड 2076 को भव्य सफलतापछि कृषि उत्पादन, पशुपन्छी पालन, मत्स्य पालन, फलफूल तथा तरकारी उत्पादनमा संलग्न व्यावसायिक कृषकहरूलाई आकर्षक पुरस्कार राशि सहित सम्मान गरिने कार्यक्रम। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। आयोजक शिखर नेपाल। थप जानकारीका लागि फोन नम्बर 01 51 72 155, मोबाइल नम्बर 98 63 79 31 79, इमेल shikharkrisakaward@gmail.com। दर्शकवृन्द, आजको विकास र बस श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै म कार्यक्रम प्रस्तोता शेखर खनाल लगायत हाम्रो सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार।